नमस्ते, म डाक्टर तारा कोइराला। आज हामी धेरैले प्रश्न सोध्नु भएको समस्याको बारेमा थोरै गफ गर्नेछौँ। त्यो हो PCOS। सुन्दा अचम्म लाग्छ यो नाम है। PCOS भनेको वास्तवमा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम हो। म सामान्य भाषामा सम्झाउने कोसिस गर्छु वास्तवमा यो के हो भनेर। यो महिलाहरूलाई लाग्ने एउटा रोग हो, अन्डाशय ओभरिज भन्छ जसले। अन्डाशयमा हर्मोनको गडबडी उत्पादनमा गडबडपना, केटी मान्छेको हर्मोन बन्न पर्ने ठाउँमा केटा मान्छेको हर्मोन अलिक बढी बन्यो भने यो रोग प्रायः लाग्न सक्छ। त्यसका कारणहरू विभिन्न हुन्छन्। विशेष गरी इन्सुलिन भन्ने हर्मोन बढी भयो शरीरमा, त्यसले काम अलिकति राम्रोसँग गरेन भने यस्तो अवस्था आउँछ भनेर भनिएको छ। अब यो विशेष गरी महिलाहरूलाई, प्रजनन क्षमता भएका महिलाहरूलाई बढी देखिन्छ। र यसले सर्वप्रथम त कुनै पनि महिलाहरूको चाहिँ महिनावारी पनि गडबडी गरिदिन्छ। कुनै कुनैलाई महिनावारी कम्प्लिटली रोकिन्छ भने कसैको चाहिँ एकदमै ढिलो हुने गर्दछ। त्यसलाई हामी ओलिगोमेनोरिया अथवा एमेनोरिया भन्छौँ। दोस्रो समस्या यसले के निम्त्याउँछ भन्दाखेरि, टेस्टोस्ट्रोन जुन हर्मोन हुन्छ केटा मान्छेको, त्यो हर्मोन बढेको हुनाले महिलाको शरीरमा, केटा मान्छेको हर्मोन बढेको हुनाले विभिन्न समस्याहरू जस्तै पिम्पल्सहरू बढी आउने, गालामा अथवा अन्य शरीरहरूका विभिन्न ठाउँमा रौँहरू आउने, केटा मान्छेको जस्तो रौँहरू आउने भन्ने बुझौँ न, कालो लामा रौँहरू चाहिँ केटा मान्छेको जस्तो विभिन्न किसिमको शरीरमा विभिन्न ठाउँहरूमा चाहिँ आउने गर्दछ। यसलाई हामी हर्सुटिजम भन्छौँ। कहिलेकाहीँ धेरै नै कपाल नै झर्न सक्छ। त्यस्तै अर्को समस्या भनेको तपाईँको मोटोपना निम्त्याउँछ। यसले करिब करिब 60-70% बिरामीहरू यदि यो रोग लाग्यो भने मोटाउने गर्दछन् र अस्वाभाविक रूपमा तौल बढ्न सक्छ। त्यस्तै अर्को समस्या भनेको त्यस्ता महिलाहरू चाहिँ निसन्तान बना, माने बच्चाहरू चाहिँ गर्भ हुनको लागि अलिकति गाह्रो हुन्छ है। त यसको उपचार गर्नको लागि खासै त्यति गाह्रो हुँदैन। यसलाई चाहिँ हर्मोनको डक्टरकोमा गएर हजुरले परामर्श लिनुभयो र एउटा दुइटा ल्याबहरू टेस्ट गराएपछि चाहिँ के भएर त्यस्तो भएको भन्ने कुरा बुझिन्छ। त्यसपछि उपचार सुरु भइहाल्छ। उपचार गरिएन भने के हुन्छ भन्ने जिज्ञासा पनि हुन्छ। यदि PCOS भएका महिलाहरूलाई अरूलाई भन्दा बढी डायबिटिज हुने सम्भावना अलिक बढेर जान्छ। त्यस्तै पाठ्यघरको क्यान्सर पनि त्यस्ता महिलाहरूलाई अरूलाई भन्दा बढ्छ। हार्ट अट्याक हुने सम्भावना र स्ट्रोक हुने सम्भावना पनि अलिकति बढ्छ। हेर्नुहोस् त, डायबिटिजले जे जे गर्न सक्छ यो PCOSमा पनि त्यस्तै हुन्छ। त्यस कारणले गर्दा यसलाई पनि एउटा मेटाबोलिक डिजिज पनि भनिन्छ र इन्सुलिन हर्मोनको यसमा पनि ठुलो रोल देखिन्छ है। त र फेरि मैले दोहोऱ्याएँ, यदि हजुरको महिनावारी गडबडी छ, हजुरलाई केटा मान्छेको हर्मोन अथवा टेस्टोस्ट्रोन हर्मोन चाहिँ अलिक बढेको जस्तो लक्षणहरू देखिए, जथाभावी रौँ अनावश्यक रूपमा रौँहरू आउने, मोटोपना बढ्दै जाने, डन्डीफोर अथवा पिम्पल्सहरू बढी आउने, कपालहरू झर्ने, त्यस्तो देखियो भने चाहिँ हजुरलाई PCOS भयो कि भन्ने शङ्का हुन्छ। र त्यो शङ्का छ कि छैन, PCOS मलाई भएको हो कि होइन भनेर चाहिँ हजुरलाई जान्नु मन छ भने नजिकैको हर्मोनको डक्टरकोमा भेट्नु होला है। त धन्यवाद।